जय मसीह प्रियजनहरू, आज हाम्रो आइतबारको उपवास र प्रार्थना संगतिमा म हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम धन्यवाद हजुरहरूको प्रार्थनाको निम्ति। म र मेरो बालबच्चाहरू हिजो बेलुका काठमाडौँबाट पोखरा फर्क्यौँ, अन्त हामी सुरक्षितसँग नै फर्क्यौँ। आज हाम्रो जुन यो नेपाली महिनाको पहिलो आइतबार भएको कारणले हामी प्रार्थना साथसाथै उपवास पनि बस्छौँ र हजुर कसैलाई उपवास बस्ने अगुवाई भएको छ भने हजुरहरू उपवासमा सहभागी हुन सक्नुहुन्छ। आज हामी जुन भजन सङ्ग्रहको पुस्तक सुरु गर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक सायद बाइबलको सबैभन्दा लामो पुस्तक हो र यो चाहिँ जुन 150वटा भजनहरूको जुन चाहिँ एउटा सङ्ग्रह हो अनि विभिन्न लेखकहरूद्वारा यी भजनहरू लेखिएका छन्। धेरै जस्तो भजनहरू दाउद राजाले लेखिएको हामी पाउँछौँ र साथसाथै यहाँ अरू अन्य लेखकहरू छन्, जस्तै सोलोमन, असाफ, मोसा र कोरह। जुन यो भजन भन्ने शब्द अथवा अङ्ग्रेजीमा साम भन्दछ, यो चाहिँ ग्रिक भाषा साल्मोस भन्ने शब्दबाट आएको हो, जसको अर्थ हो गीतहरू है। अनि हिब्रूमा चाहिँ जुन भजन सङ्ग्रहको शीर्षक चाहिँ तेहिलिम हो, जसको अर्थ चाहिँ प्रशंसा होइन। अन्त भजन सङ्ग्रहको पुस्तकमा यी 150वटा भजनहरूमा चाहिँ हामीले मानिसमा हुन सक्ने सबै भावनाहरू चाहिँ प्रकट गरेको हामी पाउँछौँ। विभिन्न अवस्था, विभिन्न परिस्थितिमा यी लेखकहरूले चाहिँ आफ्नो भावनाहरू परमेश्वरलाई चाहिँ प्रकट गरेको हामी पाउँछौँ। अन्त आज चाहिँ हामी भजन सङ्ग्रह 1 हेर्नेछौँ। आउनुहोस्, मसँग भजन सङ्ग्रह 1मा पल्टाउन सक्नुहुन्छ र यहाँ यसरी लेखिएको छ। धन्य त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैनन्। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीको सभामा स्थान पाउने छैनन्। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ यो नयाँ बिहानीको निम्ति, यो नयाँ दिनको निम्ति, नयाँ महिनाको निम्ति। अन्त हामी प्रार्थना गर्छौँ प्रभु, हजुरले जुन यो वचनको सोच र हाम्रो प्रार्थना उपवासको समयलाई आशिष गरिदिनुहोस् भनेर हामी सबै हजुरको हातमा नै सुम्पिदिन्छौँ। प्रार्थना गर्छौँ येशू ख्रिस्टको उच्च अनि पवित्र नाममा, आमेन। जुन यो भजन सङ्ग्रहको 1मा हामी धार्मिक मानिसहरूको बाटो र दुष्ट मानिसहरूको बाटो वर्णन गरेका हामी पाउँछौँ। अन्त ती बाटोहरू हिँड्दा त्यसका नतिजा के हुन्छन् भनी पनि यहाँ दिएको हामी पाउँदछौँ। र धर्मीहरूले हिँड्ने बाटो अथवा धार्मिकताको मार्ग चाहिँ कस्तो हुन्छ त होइन, यो चाहिँ हामी जुन 1 पदमा देखाइएको छ होइन। धन्य मानिस जो दुष्टको सल्लाहमा हिँड्दैनन् होइन, दुष्टको सल्लाहमा हिँड्दैन है। त्यसपछि जो पापीको मार्गमा खडा हुँदैन होइन। अन्त त्यसपछि अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन होइन। त्यसैले हामी यहाँ के देख्छौँ भने जुन
दुष्टको बाटोमा पर्नेहरूको एउटा क्रमिक रूपमा चाहिँ होइन जुन कदमहरू चल्छन् है, किनकि जुन पहिलो यो पदको पहिलो भागमा लेखेको छ दुष्टको सल्लाहमा हिँड्दैन भनेछन् होइन, सल्लाहमा हिँड्दैन। त्यसपछि दोस्रोमा चाहिँ पापीहरूको मार्गमा खडा हुँदैनन् होइन। अनि त्यसपछि तेस्रोमा चाहिँ सङ्गतमा गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैनन्। त्यसैले हिँड्ने, खडा हुने र बस्ने यो क्रमशः है। त्यसैले क्रमशः रूपमा चाहिँ दुष्टले चाहिँ मानिसलाई प्रभाव गर्न सक्छन् भन्छन् है। तर धर्मी मानिसले चाहिँ होइन यी कुराहरू नगरेर चाहिँ होइन 2 पदको जुन पहिलो भागमा लेखेको छ तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ। अन्त दोस्रो भागमा भन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ होइन। त्यसैले जुन एउटा धर्मी व्यक्तिले चाहिँ परमेश्वरको व्यवस्था पढ्ने मात्र होइन तर पढेर चाहिँ त्यो कुरा चाहिँ मनन गरिरहेको छ दिनरात है। उसको सोचमा चाहिँ जहिले पनि परमेश्वरको वचन हुन्छ होइन। अन्त हामी हितोपदेशमा लेखेको पाउँछ होइन, जुन मानिसले जस्तो सोच्छ ऊ उस्तै हुन्छ होइन। हामी वचन पढ्छौँ, मनन गर्छौँ भने त्यो वचन अनुसार नै हामी गर्छौँ होइन। अन्त येशू ख्रीष्टले पनि भन्नुभएको छ योहन्ना 15:7 तिमीहरूले ममा रह्यौ भने र मेरो कुरा होइन, त्यहाँ मेरो कुरा लेखेको छ। हामीले त्यस कुरालाई चाहिँ वचन भनेर पनि अनुवाद गर्न सकिन्छ। मेरो वचन तिमीहरूमा रह्यो भने तिमीहरूले जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ है। अन्त 3 पदमा हेऱ्यौँ भने वचनमा रहने व्यक्ति, वचन मनन गर्ने व्यक्ति, वचन सुन्ने, पढ्ने, अध्ययन गर्ने र आफ्नो जीवनमा व्यवहारिक रूपले लागू गर्ने व्यक्ति के हुन्छ 3 पदमा, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैनन्। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ होइन। जो मान्छे वचनमा रहन्छ नि होइन, उसको बाहिरको परिस्थिति र अवस्था जस्तो सुकै भए तापनि ऊ चाहिँ होइन सधैँ होइन जुन उन्नति उसले प्राप्त गर्दछ होइन, उसको जीवन फलदायक हुँदछ। अन्त उसले सफलता होइन पाउँदछ है। यशाया 55:11 के प्रतिज्ञा गरेको छ भने कि परमेश्वरको वचन चाहिँ कहिले पनि व्यर्थ फर्किँदैनन् होइन। त्यसैले हामीले परमेश्वरको वचनको बिउ हाम्रो जीवनमा, हाम्रो हृदयमा रोप्यौँ भने अवश्य त्यसले चाहिँ फलहरू फलाउने छन् होइन। तर दुष्ट चाहिँ के हुन्छ 4 पदमा हामीले हेऱ्यौँ भने दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन् है। त्यसैले दुष्ट र दुष्टका कामहरू चाहिँ एकदम क्षणिक हुन्छन् होइन। एकछिन सायद फस्टाउला तर पछि त्यो गएर चाहिँ त्यो जुन चाहिँ त्यो चाहिँ उडाएर लैन्छन् भने बतासले चाहिँ त्यसलाई उडाएर लैजाँदछन् है। अनि 5 पददेखि पनि उनीहरूको नतिजाको बारेमा वर्णन गरेको छ। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीको सभामा स्थान पाउने छैनन् होइन। जब परमेश्वरले चाहिँ यो संसारको अन्त संसारको सबै मानिसको अन्तिम न्याय गर्नुहुन्छ होइन, त्यति बेला चाहिँ दुष्टहरूले चाहिँ होइन उनीहरूको लागि होइन कुनै होइन उनीहरूले जवाफ जुन चाहिँ फर्काउने परमेश्वरको जुन चाहिँ उनीहरूप्रति भएको न्याय होइन प्रतिक्रिया गर्ने उनीहरूको कुनै पनि उत्तर हुने छैनन् है। अन्त यो कुरा चाहिँ हामी प्रकाशको पुस्तक 20:11 र 12 पाउँछौँ होइन। परमेश्वरले येशू ख्रीष्टले चाहिँ सेतो सिंहासनमा होइन सिंहासनबाट चाहिँ सबै मानिसहरू जसले होइन जो यो संसारका मानिसहरूको चाहिँ उहाँले न्याय गर्नुहुन्छ होइन। त्यहाँ लेखेको छ तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएको कुराको
कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो हैन। त्यसैले जो अविश्वासीहरू उनीहरूको मृत्यु भएपछि उनीहरूको नि पुनरुत्थान हुन्छन्। अन्त उनीहरूले चाहिँ उनीहरूको कार्य अनुसार चाहिँ हैन परमेश्वरले न्याय गर्नुहुन्छ। अन्त त्यति बेला उनीहरूले चाहिँ कुनै जवाफ दिन सक्ने छैनन्। शैतान र उसका दूतहरूसँग चाहिँ उनीहरूलाई चाहिँ अग्नि कुण्डमा फालिन्छन् हैन। तर धर्मीजनहरू हैन विश्वासीहरूको लागि चाहिँ हैन के छ त हैन 6 पदको पहिलो भागमा लेखिएको छ, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ है। परमेश्वरको नजर हामीप्रति निरन्तर हुन्छ हैन। उहाँले आफ्ना आँखाहरू हैन उहाँलाई प्रेम गर्ने उहाँको भय गर्नेहरूमाथि चाहिँ राखिराख्नुहुन्छ। अन्त यसले हामीलाई धेरै उत्साह र सान्त्वना दिन्छ। तर दुष्टहरूको मार्ग नष्ट हुनेछन् भनेर चाहिँ 6 पदको दोस्रो भागले भन्दछन् हैन। त्यसैले आज हामी यो आइतबार प्रार्थना र उपवासमा बिताउँदाखेरि यो कुरा हामी याद गरौँ कि धर्मी जनको चालको नतिजा के हुन्छ र दुष्ट जनको चालको नतिजा के हुन्छ हैन। एउटाको चालले चाहिँ जीवनप्रति लाँदछ भने अर्कोको चालले चाहिँ नाशप्रति अथवा मृत्युप्रति लाँदछ। अन्त हितोपदेश 12को 28ले पनि यस्तै भन्दछ, धार्मिकताको मार्गमा जीवन हुन्छ, त्यस मार्गको सँगसँगै अमरत्व छ है। तर दुष्टको मार्गले चाहिँ हैन मृत्युतर्फ अथवा नाशतर्फ लाँदछ। प्रिय, आज हामी जीवन चुनौँ हैन, धार्मिकताको मार्ग चुनौँ। अन्त परमेश्वरमा चाहिँ हामी एउटा प्रशस्तको जीवन हामीले चाहिँ जुन चाहिँ अनुभव गरौँ। आमेन आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। प्रार्थना गर्नको लागि हामी केही विषयहरू बाँड्न सक्छौँ। सर्वप्रथम हामी परमेश्वरलाई धन्यवाद दिउँ गएको महिनाको निम्ति, अन्त परमेश्वरले गर्नुभएको विभिन्न कार्यहरूको निम्ति, आशिषहरूको निम्ति, अन्त साथसाथै हाम्रो मण्डली परिवारको निम्ति पनि हामी प्रार्थना गरौँ र मण्डलीमा भएको हरेक व्यक्ति र व्यक्तिजनहरूको निम्ति हामी प्रार्थना गरौँ, परिवारहरूको निम्ति हामी प्रार्थना गरौँ, जो बिरामी हुनुहुन्छ उहाँहरूको निम्ति पनि हामी प्रार्थना गरौँ, आवश्यकतामा परेकोहरूको निम्ति हामी प्रार्थना गरौँ, वृद्ध आमा बुवा र साना बालबालिकाहरूको निम्ति प्रार्थना गरौँ। अन्त साथसाथै हाम्रो मण्डलीमा भएको जवानहरूको निम्ति, अन्त उमेर पुगेका जवानहरूको निम्ति, सायद कतिले विवाह गर्ने योजना गरिराख्नु भएको छ उहाँहरूलाई पनि हामी सम्झौँ। जुन विदेशमा भएका हाम्रा प्रिय विश्वासीजनहरूको निम्ति पनि हामी प्रार्थना गरौँ। विभिन्न जो मानिसहरू जागिर गरिराखेका छन्, व्यवसाय सञ्चालन गरिरहेका छन्, उहाँहरूको निम्ति पनि हामी प्रार्थना गरौँ। हाम्रो मण्डलीको विभिन्न सेवा सङ्गति र सेवकाहरूको निम्ति पनि प्रार्थना गरौँ। र जुन हाम्रो आफ्नो स्थानीय मण्डली मात्र नभएर हामी पोखराका विभिन्न मण्डलीहरू, नेपालका मण्डलीहरू, विश्वकै मण्डलीहरूको निम्ति पनि हामी प्रार्थना गरौँ। अन्त हाम्रो देशको निम्ति र विश्वकै निम्ति हामी प्रार्थना गरौँ। विशेष गरी यो महामारीको समयमा हैन परमेश्वरको हातमा यी सबै कुरा हामी राखौँ। आउनुहोस् मसँग प्रार्थना गर्नुहोस्। आउनुहोस्। हालेलुया हालेलुया हालेलुया। स्वर्गीय पिता, हामी हजुरको चरणमा आउँछौँ र आजको यो दिनको निम्ति हामी धन्यवाद दिन्छौँ। यो जुन चाहिँ आजको यो वचनको मननको निम्ति पनि हामी धन्यवाद दिन्छौँ प्रभु। साँच्चै नै प्रभु, धार्मिकताको मार्गले जीवनतर्फ लान्छ हैन, तर दुष्टताको मार्गले मृत्युप्रति प्रभु। जसरी जुन भजन सङ्ग्रह 1 अध्यायमा वर्णन गरे जस्तै प्रभु, हामी जुन हजुरको वचनमा जुन चाहिँ मनन गर्छौँ प्रभु, एउटा एक क्षणको निम्ति मात्र नभएर दिन र रात हामी हजुरको वचनको मननमा रहन्छौँ र त्यो वचनअनुसार हामी जिउँछौँ प्रभु। हामीलाई सहायता गर्नुहोस्। हजुरले प्रतिज्ञा गर्नुभएको छ हजुरको वचन व्यर्थ फर्किँदैन। त्यो वचन हामीले लगानी गर्छौँ भने त्यो वचनको
असल फल हामीले अनुभव गर्न पाउँछौँ। प्रभु दुष्टताको चालहरूबाट हामीलाई बचाउनुहोस्, जसरी हामीले सिक्यौँ प्रभु। मान्छे एकैचोटि दुष्ट हुँदैन, तर क्रमिक रूपमा ऊ दुष्ट बन्दछ, कारण उसले दुष्टको सल्लाहमा हिँड्दछ, अन्त त्यसपछि पापीहरूको मार्गमा खडा हुँदछ र त्यसपछि गिल्ला गर्नेहरूको सङ्गतमा ऊ बस्दछ प्रभु। तर हामीलाई चाहिँ त्यो चालहरूबाट हजुरले जोगाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हामी धन्यवाद दिन्छौँ प्रभु, हाम्रो गएको महिनाको निम्ति, अन्त हाम्रो माझमा गरेको कामको निम्ति। कति प्रार्थना हजुरले सुन्नुभयो, हाम्रो कति आशिषहरू हामीलाई दिनुभयो, सबैको निम्ति हामी धन्यवाद दिन्छौँ। र विशेष गरी प्रभु हाम्रो मण्डलीको निम्ति हामी प्रार्थना गर्छौँ। मण्डलीमा भएको हरेक व्यक्तिहरूको निम्ति, हरेक परिवारहरूको निम्ति हामी प्रार्थना गर्छौँ कि हरेकलाई प्रभु हजुरले हजुरमा रहन, हजुरको वचनमा रहन सहायता गर्नुहोस्। हरेकको जीवनमा पवित्र आत्माको भरिपूर्णता होस्, अन्त हजुरको प्रेमको प्रेरणामा हजुरले अगुवाई गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो मण्डलीमा भएका बिरामीजनहरूको निम्ति हामी प्रार्थना गर्छौँ। हाम्रो दिदी धर्म आन्टीको निम्ति प्रार्थना गर्छौँ, उहाँलाई छुनुहोस् र पूर्ण चङ्गाइ दिनुहोस्। अरू कतिजना छन् होला, विशेष गरी हाम्रो वृद्ध आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई प्रभु हजुरले विशेष जुन चाहिँ सुरक्षता र स्वस्थता दिनुहोस् प्रभु भनेर हामी प्रार्थना गर्छौँ। साना बालबालिकाहरूलाई पनि हामी सम्झन्छौँ। यो मौसम परिवर्तन हुने समयमा धेरै किसिमका रोगहरू फैलिराखेका छन्, चिसो पस्ने, खोकी लाग्ने, रुगा लाग्ने, त्यसैले यीहरूबाट हजुरले जोगाइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अनि हाम्रो जुन चाहिँ बालबालिकाहरू जो स्कुल जाने जुन चाहिँ एजका छन्, उहाँहरूलाई पनि हजुरको हातमा राख्छौँ। जाँदा आउँदाखेरि सुरक्षता दिनुहोस्, जुन स्वस्थता दिनुहोस्। अनि जवानहरूको निम्ति, कलेज जाने जवानहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। विवाह हुन तयारी भएकाहरूलाई पनि हामी प्रार्थना गर्छौँ। कतिजनाले जीवनसाथीको खोजीमा छन् होला, उहाँहरूलाई धैर्यता दिनुहोस्। अन्त हजुरको सिद्ध इच्छाको निम्ति पूर्णमा हजुरले सहायता गर्नुहोस्। र जसले जुन एकअर्कालाई भेटाएका छन् र विवाह गर्ने योजना गरेका छन्, उनीहरूलाई पनि हजुरको हातमा हामी राख्छौँ। अगुवाई गर्नुहोस्, अन्त सबै कुरामा प्रभु हजुरले सहायता गर्नुहोस्। त्यो विवाहको कार्य जुन चाहिँ सफल हुनमा हरेक प्रबन्ध हजुरले गराइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। जुन विदेशमा भएका हाम्रो प्रियजनहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। साइप्रसमा भएको हाम्रो अलिसा छोरी, खाडीमा भएको हाम्रो अभिषेक भाइ, सन्ध्या बहिनी, सुरेन्द्र भाइ र साजन बाबुको निम्ति पनि हामी प्रार्थना गर्छौँ। बेलायतमा हाम्रो शेरबहादुरजी र उहाँको आमा र डाक्टर जीवन, प्रीति बहिनी र उहाँहरूका छोरीहरू जुन जोसेफिन र जोइसको निम्ति पनि हामी प्रार्थना गर्छौँ। र साथसाथै हामी प्रार्थना गर्छौँ हाम्रो किरण भाइ जो अस्ट्रेलियामा हुनुहुन्छ, अनि हाम्रो जीवन भाइ र रेबेका बहिनीको निम्ति पनि हामी प्रार्थना गर्छौँ। अन्त उहाँहरू मात्र नभएर उहाँको परिवारका सदस्यहरू जो नेपालमा छन्, उहाँहरूलाई पनि प्रभु हजुरले सुरक्षता, स्वस्थता र आशिष दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। मण्डलीमा भएका जो जागिर गर्दैछन्, उहाँहरूको निम्ति पनि प्रार्थना गर्छौँ। जो जागिरको अभावमा छन्, उहाँहरूलाई जागिर जुटाइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। विभिन्न व्यवसायहरूको निम्ति, व्यवसायलाई सञ्चालन गर्ने हाम्रो प्रियजनहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। साँच्चै पनि यो महामारीले धेरै असर गरेका छन्, तर त्यही पनि प्रभु हजुरले उहाँहरूलाई उन्नति दिउन् भनेर हामी प्रार्थना गर्छौँ। आशिष गरून् भनेर हामी प्रार्थना गर्छौँ। खाँचोमा परेका हाम्रा प्रियजनहरू, उहाँहरूलाई प्रभु हजुरले जुन आफ्नो प्रशस्तताबाट प्रबन्ध गरिदिनुहोस् भनेर हामी बिन्ती अनुरोध गर्छौँ। हाम्रो मण्डलीका सम्पूर्ण जुन चाहिँ सेवाहरू,
सङ्गतिहरू अनि सेवकाहरूलाई पनि हजुरको हातमा राख्छौँ प्रभु। हामी धन्यवाद दिन्छौँ, हामी फेरि प्रत्यक्ष रूपमा हाम्रो मण्डली भवनमा आराधना गर्न पाएका छौँ। अन्त पालै पिलो हामीले गरिराखेका छौँ, तर हामी चाहन्छौँ कि हामी सम्पूर्ण मण्डली परिवार एकसाथ शनिबार भेट्न सकुन् भनेर, साथसाथै हामीले हाम्रो घरेलु सङ्गतिहरू पनि पूर्ण सञ्चालन गर्न सकुन् भनेर हामी प्रार्थना गर्छौँ। अन्त विभिन्न प्रभु हाम्रो सेवकाईहरू पनि प्रभु हामीले पूर्ण सञ्चालन गर्न सकौँ भनेर हामी प्रार्थना गर्छौँ। अन्त त्यो समय नआएसम्म जुन अनलाइनद्वारा जुन हामीले सेवाहरू प्रदान गरिराखेका छन् तीहरूमा पनि प्रभु हजुरले आशिष गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त हाम्रो आफ्नो स्थानीय मण्डलीको निम्ति मात्र नभएर पोखराका सारा मण्डलीहरूको निम्ति हामी प्रार्थना गर्छौँ। हामी धन्यवाद दिन्छौँ। हामीले पोखरेली समुदायको अध्यक्ष हाम्रो पास्टर हरि घिमिरे जो कोभिडले सङ्क्रमित भएका थिए, तर अहिले उहाँ निको भएको हामीले सुनेका छौँ। उहाँको रिपोर्ट अहिले नेगेटिभ आएको छ भनी सुनेका छौँ। धन्यवाद प्रभु, हजुरले आफ्नो दासलाई चङ्गाई गर्नुभयो, उद्धार गरिदिनु भयो प्रभु। अन्त अन्य जुन जनहरू जो कोभिड सङ्क्रमित छन् उहाँहरूको निम्ति हामी प्रार्थना गर्छौँ, हजुरले चङ्गाई गरिदिनुहोस् भनेर हामी हजुरसँग बिन्ती अनुरोध गर्छौँ। हाम्रो पोखरामा भएका मण्डली मात्र नभएर नेपालका सारा मण्डलीहरू, विश्वकै मण्डलीहरूको निम्ति हामी प्रार्थना गर्छौँ। विशेष गरी हाम्रो विश्वव्यापी मण्डली परिवार जुन चाहिँ ग्रेटर ग्रेस मण्डली परिवारको निम्ति प्रार्थना गर्छौँ। हजुरको हातमा राख्छौँ। हरेक मण्डलीलाई, हरेक विश्वासीजनहरूलाई हजुरले आशिष गर्नुहोस् भनेर हामी हजुरसँग बिन्ती गर्छौँ। हाम्रो देशको निम्ति पनि हामी प्रार्थना गर्छौँ। देशको अवस्था, अन्त देशको जुन चाहिँ समस्याहरू हजुरले जान्नुहुन्छ, जुन शिरदेखि पाउसम्म जुन सरकारको जुन चाहिँ मन्त्रीहरू, प्रधानमन्त्रीहरू सम्पूर्ण जुन चाहिँ ओदामा भएका जुन जनहरूलाई हजुरको हातमा राख्छौँ। र हाम्रो चाहना यो देशका जुन चाहिँ नेताहरू, देशका अगुवाहरू, विभिन्न जुन चाहिँ निकायमा भएका अधिकृतहरूले प्रभु देशको हितको निम्ति जुन चाहिँ काम गर्न सकुन्। अन्त जो गरिब छन्, दुखी छन्, अन्यायमा छन्, अत्याचारमा परेका छन्, उनीहरूको निम्ति प्रभु हजुरले न्याय दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। प्रभु देशको विकासको निम्ति प्रार्थना गर्छौँ, देशको उन्नतिको निम्ति प्रार्थना गर्छौँ। विशेष गरी यो देशमा प्रभु परमेश्वरको राज्यको स्थापना र वृद्धिको निम्ति हामी प्रार्थना गर्छौँ। अन्त विश्वलाई नै हजुरको हातमा राख्छौँ। विशेष गरी यो कोरोना महामारीको कारणले गर्दा प्रभु यो जुन चाहिँ संसारलाई नै पनि एउटा ठुलो असर परेको छ। अन्त मानिसहरू यो समयमा प्रभु कति अशान्तिमा छन्, निराशपनमा छन्, आशाहीन भएर बसेका छन् प्रभु। तर अब हामी विश्वासी जनहरूले जुन हजुरको सुसमाचार सुनाएर क्रिस्टलाई प्रस्तुत गरेर प्रभु यी मानिसहरूलाई हजुरको राज्यतर्फ ल्याउन सकुन् भनेर हामी प्रार्थना गर्छौँ। हजुरले हामीलाई बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्, साहसीपन दिनुहोस् प्रभु, कि हामी निर्धक्क भएर प्रभु हजुरको वचन मानिसहरूलाई प्रचार गर्न सकुन् भनेर प्रभु सहायता गर्नुहोस् भनेर हामी हजुरसँग प्रार्थना गर्छौँ। र हजुरको उद्देश्य र योजना यो संसारमा पुरा गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ र धन्यवाद दिन्छौँ। सबै कुराहरू हजुरको हातमा हामी राख्छौँ। यो दिनको बाँकी भाग, साथसाथै यो हप्ता, यो महिनालाई हजुरको हातमा सुम्पिदिन्छौँ। प्रभु हजुरको अभिषेकमा जिउनमा हामीलाई सहायता गर्नुहोस्। हजुरको प्रेमको प्रेरणामा, हजुरको वचनको आधारमा जिउनमा, पवित्र आत्माको भरिपूर्णतामा जिउनमा हामी सबैलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। हुन्छ प्रियजनहरू, हजुरहरूलाई धन्यवाद दिन्छौँ आजको यो प्रार्थना र उपवास सङ्गतिमा मसँग सहभागी हुनुभयो। र हामी प्रत्यक्ष भेट नभएसम्म म, मेरो श्रीमती र सम्पूर्ण परिवार र परिवारतर्फबाट हजुरहरूलाई धेरै शुभकामना, सम्झना, माया, प्रेम र प्रार्थना। परमेश्वरले हजुरहरूलाई आशिष गरौँ। जय मसीह।